के छ हिजोको कस्तो फिल भयो हिजोको एकदम आज त आनन्द आज एकदम झन् आनन्द आउँछ पछि त उड्ने हावा उड्ने पछि ल है त सर हाम्रो सबै एक्सरसाइजमा यस्तै हो यस्तै हो क्लास छोडेन भने यस्तै हो एकदम सजिलो लाग्यो सर मलाई त थ्यांक यू सर क्लास छोडेन यस्तै मैले भने नि 2 को 6-7 वटा क्लास नछोड्नेलाई जुस छोड्नेलाई भुस भनेको थिए नि त भुसै भएन सर के गर्नु अब सर जुस भइरहेछ अहिलेसम्म त अब गाइड छँदैछ यसो गाइड हेर्ने कन्फ्युज भएको चिजहरू हैन हो नि हो सर हो अस्ति मैले गाइड किनिसके सर क्वेशनमा कोमा स्ट्यान्डर्ड सजिलो तरिकाले स्ट्यान्डर्ड फर्मुला के हो सिग्मा बाइ रुट भएन क्या भयो सिग्मा बाइ रुट निकाल्ने ए थ्यांक यू सर पवित्र बुढा ठोकीको भिडियो अफ गर्नु न सर भर्खर स्टार्ट भएको गाइड बुझ्न सकिन्छ हैन सर हजुरको भर्खर स्टार्ट हुँदैछ त्यो दिन त खाइयान मारेर लिएको तम्बी बोल सर पेज नम्बर कति हो सर 184 अलिदेखि कम गरिराख्नु कम गरेपछि हजुरलाई बुझ्छ तिमीलाई कति देख्छ भिडियोहरु चाहिँ अफ गर है साथी हो सर को होस्ट बनाइदिनुस् न कविता जोशी जी हल्ला नगर्नुस् है कविता जोशी जी अब बुक पल्टाउँदा अनि बोलेर यसो त्यो गर्नु भएन के नर्सरीको जस्तो त्यस्तो ल को होस्ट कसलाई बनाइदिनु भन्नु त को होस्ट म छु नि सर सबिन खनाल यसलाई सपोर्ट गर्नु होला ल को होस्ट पनि बनाइदिए अब तिम्रो ढाका कोशी ब्यारेजको ढोका पनि बन्द गरिदिए है ल कोशी ब्यारेजको ढोका पनि बन्द गरिदिए तर वेटिङ गर्नलाई टाइममा छिराउनु है वेटिङको लागि दिउँसोभरि नचलाएर पनि यति गरिहाल्ने यहाँ बस भने सर Good afternoon, sir. Good afternoon. The 1 to 5 चाहिँ सेम हो केही फरक छैन सेम हो 2 to 10 अब आजबाट 1 टेल सुरु गर्ने 1 to 5 सेम सर यो 2 को पनि त्यो उनी दिएको सिग्माको ठाउँमा एस फर लार्ज स्याम्पल भनेर भन्नुभएको थियो नि त्यो सिग्मा हेटेड लाउने राख्ने हो भ्यारिएन्स दिएछ नि त त्यहाँनिर भ्यारिएन्स दिएछ सिग्मा स्क्वायर दिएको छ सिग्मा भ्यारिएन्स भनेको सिग्मा स्क्वायर अनि रुट लिएपछि सिग्मा निस्किन्छ यहाँ हाट हैन सिग्मा निस्किन्छ त्यो सैम्पल साइज n दिएछ 400 99 सरको इको आइरहेछ सर ए भेरिएन्स भनेपछि यसलाई रुट अन्डर गरेर सिग्मा चाहिँ निकाल्नु पर्यो मैले पहिला सर थ्यांक यू के होला इको आछ अहिले ठीक छ सर अनलाइन क्लास होला को हबो बे यो नम्बर मैले 4 देखि सर र भन्दै जान्छु है 4 मा के भनेको छ 4 नम्बरमा mean income of random sample of 100 employees of industrial concern was found to be 3000 100 जना भने संख्या थाहा छ 100 जना कर्मचारीको mean income दिएको 3000 n भनेको 100 x bar 3000 if the standard deviation population sigma भनेको 25 दिएको छ find the standard error mean भनेको standard mean फर्मुला के हो sigma by root n also test whether the samples mean differs from the population mean of 2850
सैंपल मीन र पपुलेसन मीनमा कुनै डिफरेन्स छ कि छैन जबकि पपुलेसन मीन 2850 भनेको म्यू को भ्यालु दिएको छ भनेको हामीले के पढाएको थियो यो 4 नम्बर क्वेशनमा अस्ति के पढाएको थियो 210 सिग्मा 25 हो सर सर सिग्मा कसरी डिफरेन्स गर्ने सर यक्स बार 3000 हैन यक्स बार 3000 हो n 100 हो अनि सिग्मा भनेको 25 हो म्यू भनेको ₹2850 हो हैन पपुलेसन मीन अब पपुलेसन मीन र सैंपल मीनमा कुनै फरक छ कि छैन चेक गर्ने हिजो अस्ति के हामी क्याप्चर गर्ने two tail test is applied to test whether two mean values differ significantly or not भनेको चाहिँ two tail test एउटाले फरक छैन भने अर्को फरक छ भने two tail test हो है अब यो केही फरक छैन अब नम्बर मैले सर टू टेल टेस्ट हो सर टू टेल टेस्ट हो सर सिग्मा र यसमा कसरी जुटाउने के कन्फ्युजन के सिग्मा र यसमा के कसरी दियो भने जस्तै सुन त तिमीहरुको क्वेशन नम्बर 4 मा 100 जनाको मिन दिएको छ 3000 स्ट्यान्डर्ड डेभिएसन पपुलेसन मध्ये सिग्मा आइले समस्या भएन तर यो क्वेशन नम्बर 2 मा के भनेको छ भने a sample of size 400 was taken sample mean दिएको छ 99 n भनेको 400 अनि sample mean x बार भने 99 दिएको छ Test whether sample could be come from normal population with mean normal population was a large population. जसको mu भनेको 100 दिएको छ अनि variance 64 यो 100 कति जनाको हो थाहा छ भनेको छैन नि संख्या थाहा भयो भने यस हुन्छ संख्या थाहा भएन भने सिग्मा हुन्छ यति हो संख्या सर के रे संख्या थाहा भयो भने यक्स हुन्छ यस हुन्छ जस्तै क्वेशन नम्बर तिमीहरुको क्वेशन नम्बर अब 6 मा 6 लेख्यौ सर अनि त्यो 100 चाहिँ के भयो नि कुन 100 को नम्बर त्यो 2 नम्बरको संख्या हो नि संख्या हेर उले के भनेको छ 100 n भनेको 100 हजुर एम्प्लॉइज भनेको सैंपल साइज को मीन दिएको छ x बार 3000 हजुर n भनेको 100 x बार भनेको ₹3000 if the standard deviation of population was 25 sigma is 25 find the standard mean भनेको निस्किहाल्छ अनि whether the sample mean differ from population mean of यो कति ₹2850 अब 2850 हो कि हैन भने टेस्ट गर्ने क्या अनि यसमा सिधै के गर्छ तिमीहरुले यसमा हेर के गर्छ तिमीहरुले 4 मा with the notation n भनेको 100 जनाको x बार भनेको 3000 है सिग्मा भनेको ₹25 अनि म्यू भनेको ₹2850 यति छ अब यो भ्यालु यति हो कि हैन त्यसो अवस्थामा हामी पहिला गर्न सकिहाल्छ नि पहिला स्ट्यान्डर्ड एरर मिनको फर्मुला निकाल्ने सिग्मा √n भनेको 25 √n भनेको 100 यो निस्किन्छ 2.5 यो निस्किन्छ त्यसपछि स्टेप 1 मा mu is equal to 2850 that is population mean is 2850 हो भने एउटा हो भने अर्कोले के भने हैन फरक छ that is the two-tail test. Population mean is not equal to 2850. बाकी काम इस अनुसार करना. This is statistics. सर म्यू र एक्स बार कसरी छुट्याउने संख्या थाहा दिएको अघि भन्नु त यो 4 नम्बरमा यो 3000 के हो कति जनाको इन्कम
3000 इन्कम कति जनाको 100 जनाको 100 जनाको त संख्या थाहा छ त्यो भएर स्याम्पल मिन हो हजुर 2850 कति जनाको थाहा छैन त्यो भएर पपुलेसन मिन हो सर त्यही भएर 2 नम्बरको पनि त्यो उ हो यस हो त्यो कति नम्बर यसमा के भनेछ लास्टमा चाहिँ नर्मल पपुलेसन विथ मिन 100 एन्ड भेरिएन्स 60 मिन म्यू भनेको 100 हो भेरिएन्स सिग्मा हो सिग्मा स्क्वायर 64 त्यो भएर सिग्मा हो किन एन थाहा छैन हजुर एन थाहा छैन तर एक लाइनमा के हुन्छ एन थाहा छ 100 जना 400 को मिन दिएको छ त्यो भएर x बार 99 अनि एन भनेको 400 हो स्याम्पलको चाहिँ संख्या थाहा भयो भने स्याम्पल मिन भयो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भयो संख्या थाहा भएन भने पपुलेसन मिन र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ वेटिङ गरिरहेछ नि त वेटिङ नगर है जोइनिङ हुँदैछ कि सर उहाँहरुको नेटवर्कमा समस्या आएर होला हो हजुर सर भर्खर सुरु भएको हो का भर्खर हुँदैछ हजुर सर एकछिन न सर नमेट्नु न यो पहिलो एपिसोड हो आजको पहिलो सर 5 को पनि एकचोटी भन्दिनु ल 5 को त भन्दिनु के पनि छैन आइमा के हुन्छ a pharmaceutical firm maintains the mean time for drug to take effect is 24 minutes pharmaceutical ले के मेन्टेन गर्छ भने कुनै ड्रग खाँदाखेरि त्यो सर्दर टाइम इफेक्ट हुनलाई कति मिनेट लाग्छ 24 मिनेट्स अब कतिवटा ड्रग भनेछ संख्या भनेछ ड्रगको संख्या दिएको छ कतिवटा औषधि खायो भनेछ हैन सर छैन भने पपुलेसन सर अच्छा छैन पपुलेसन मिन म्यू भनेको 24 मिनेट्स के न पपुलेसन मिन म्यू भनेको 24 मिनेट्स in a sample of in sample of 400 trials गरे 400 चोटी n भनेको 400 हजुर रिको आज छ जो आइरहेको छ अहिले ठीक छ अहिले गएर इको सर इको आइरहेछ सर हेलो सबैजना पाइरहेछ त इको आछ हेलो अहिले ठीक छ सर अहिले छैन सर ठीक छ अहिले इको आछ छैन सर होइन सर अहिले ठीक छ ठीक छ सर कुनै औषधि खाँदाखेरि यसको इफेक्ट है फेरि आयो फेरि आछ अहिले ठिकै छ सर औषधि खाँदा त्यसको असर होइन 24 मिनेट्स लाग्छ सर फेरि भएन सर काटेर आइरहेछ हजुरको आवाज अहिले आयो अहिले ठीक हो सर आयो सर अहिले चाहिँ आयो ठीक छ यो औषधि खाँदामा 24 बुझिन सर फेरि सर साउन्ड गयो सर नजिक जाँदा फेरि क्लियर आइरहेछ सर अहिले त्यो बोर्ड अगाडि आउँदा फेरि चाहिँ अलि डिस्टर्ब आइरहेछ सर टावर पुगेन होला टावर अहिले के छ भने त सर एयर ठिकै छ सर रेट हुन्छ अहिले ठीक छ सर अहिले ठीक छ सर इयरफोनमा ब्याट्री हुन्छ सर अहिले ठीक छ हैन त ठीक छ सर ठीक छ ठीक छ सर
लसन तो भनेको म्यू भनेको 24 मिनट्स दिएको छ अब इन अ सैंपल अफ 400 trials n भनेको 400 mean time is 26 minutes with standard deviation of 4 minutes अब संख्या दिएको छ 400 ट्रायल गर्दाखेरि त्यसको mean time कति लाग्यो 26 मिनट्स भनेको x बार 26 मिनट x भनेको 4 मिनट्स standard deviation x भनेको 4 मिनट्स here's the hypothesis that mean time is 24 minutes यहाँ mean भनेको mu is equal to 24 minutes लेख्ने against the not equal to a not equal to भन्दै छ टोटल केस यो त सिधै हो नि यो त समस्या छैन क्वेशन नम्बर 26 नम्बर सर कति नम्बर क्वेशन छ अब 6 नम्बर गर्नु को भन्नु भयो अघि 5 नम्बर के 5 नम्बर को अघि 5 को के बुझिएन सर फेरि भन्नु न के बुझिएन त्यसलाई भन्न 5 मा के भनेको छ भने सर टाइम चाहिँ औषधि खाएपछि कतिवटा औषधि थाहा छैन त्यसको 24 मिनेट्स छ के भनेको 24 मिनेट्स छ त्यसपछि मैले 400 सेन्टिमिटर ट्रायल गरेँ औषधि खाए 400 दिखा त्यसको मीन टाइम कति भने 26 मिनेट्स र स्ट्यान्डर्ड डेविएसन चाहिँ 4 मिनेट्स छ भने स्ट्यान्डर्ड डेविएसन कति छ यसको 4 मिनेट्स छ भनेको n भनेको 400 x बार भनेको 26 मिनेट्स s भनेको 4 मिनेट्स यति छ भने के टेस्ट गर्नु पर्यो भने म्यू भनेको 24 मिनेट्स हो कि हैन टेस्ट गर्नु पर्यो नलले के भन्छ म्यू इक्वल 24 मिनेट्स हो अल्टरनेटिभ होइन टु टेल टेस्ट सीधे भन्दैकै छ सर x बार कति रे सर x बार x बार भनेको 26 मिनेट्स 26 एक कति 100 चाहिँ के हो सर 400 सर अन्त लास्टको 24 मिनेट्स भनेको चाहिँ के हो नि सर 24 मिनेट्स तर 24 मिनेट्स एउटै हो ए त्यो टेस्ट गर्ने त्यो सर म्यू हो त्यो हैन र 24 मिनेट्स भने उसले के भनेको छ सुन है म्यू इज इक्वल टु 24 मिनेट्स अर्को h1 इज इक्वल टु यो टेस्ट गरो भनेको छ के हो क्या ए हो अब गर्ने ए हो भन्दै छु साल जाने त्यो पनि कन्फ्युजन ल सर यो 4 मिनेट सिग्मा नभएर किन एस भएको स्ट्यान्डर्ड डेभिएसन को कति जनाको कति वटाको भन त सैंपल भरे छ नि त सैंपल स्ट्यान्डर्ड डेभिएसन त्यही भएर त्यही भएर सैंपल 400 वटाको भनेछ नि त त्यही भएर सैंपल मात्र भनेर त हुँदैन 400 पपुलेसन को संख्या त हुँदैन ल सुन अब यसै ल सुन अब 6 नम्बर आयो अब 6 नम्बर The mean breaking strength of the cables supplied by manufacturer is 2000 with the standard deviation of 150. Question के दिया छ भने एउटा manufacturerले सप्लाई गरेको केबल्स को mean breaking strength चाहिँ 2000 छ र standard deviation 150 छ यो के हो यो के हो भन होला standard deviation 150 म्यू हो सर म्यू हुन्छ सर म्यू हुन्छ म्यू हुन्छ सर म्यू किन एन दिएको त्यही भएर किनभने स्याम्पल नम्बर संख्या दिएको छैन यहाँ केबलको संख्या दिएको छैन कतिवटा केबल थाहा छैन एउटा केबलको मिन स्टेज ब्रेकिङ स्टेज भनेको 2000 पपुलेसन मिन र त्यसको स्ट्यान्डर्ड डेभिएसनको पपुलेसन स्ट्यान्डर्ड सिग्मा हो यहाँ यो थाहा छैन त्यही भएर पपुलेसन मिन र पपुलेसन स्ट्यान्डर्ड दिएको छ अब आयो 2000 दिएको छ त फेरि 2000 त पपुलेसन मिन हो पढन क्वेशन के भन्छ the mean breaking strength of the cables कतिवटा केबल्स हो थाहा छ थाहा छैन सर the mean breaking strength of the cables supplied by manufacturer is 2000 population mean दिया छ 2000 standard deviation and the population standard deviation is 150
अब यो हो कि हैन by a new technique in the manufacturing process process का नयाँ टेक्निक द्वारा के थाहा पायो भने it is claimed that breaking strengths of the cables have been increased उले के पायो भने breaking strength cables संख्या त increase छ यो one tail को two tail हो increase छ भने one tail हो comparing हिसाबले यदि higher than, greater than, lower than, taller than, smaller than, increase, decrease, at least, at most, only, under, above, below, majority, minority, superior, inferior, better than, smarter than, benefited, enhanced, यस्ता वर्डहरु दियो भने आफ्नो नाम बिर्सिने के कुरा one tail भन्ने कुरा नबिर्सिनु one tail के भनेको छ भने ब्रेकिङ डिक्रिज भने एउटा एरिया देखायो एउटा उले साइड देखायो त्यो भएर one tail हो यो one tail हो 1 देखि 5 सम्म यस्तो भनेको थिएन हो कि हैन के मात्रै भनेको थियो अहिले के भनेको छ बढेको छ भने one tail in order to test this you claim ठीक छ छैन in order to test this claim अब बोलस नै असम 100 केबल अब संख्या दिया छ 100 वटा केबलको स्याम्पल लियो असममा अगर तिमीले स्याम्पल लिन्छौ नि and was tested and mean breaking strength turned out to be 2100 यो चाहिँ के हो 2100 भन x bar भनेको उले बढेको देखियो x bar 2100 and can we support that 1% level significant 1% level significance मा उले क्लेम गरे जुन बढेको त्यसलाई सपोर्ट गर्ने कि नगर्ने अब यसमा with the notations we have our mu भनेको 2000 standard deviation भनेको 150 n भनेको 100 x bar भनेको 2100 अल्फा भनेको 1% दिएको छ यो क्वेशनमा देखिन्छ अल्फा भनेको 1% दिएको छ अब यसलाई के गर्ने स्टेप 1 मा के लेख्ने 2000 जहिले पनि सरी null hypothesis mu is equal to 2000 गाडी खाना पाए हुन्थ्यो भोक लाग्छ खाजा खानै पाइन mean breaking strength of the cables is 2000 यति हो भने अथवा अझ अर्को शब्द लेख्नु पर्यो अल्फाको अल्फा equals to 1 alpha is equal to 1% alpha is equal to 1% in other words सर त्यो क्याममा टाउहरू छेउमा छेकेको छ के अलिकति बोर्ड सर लेफ्ट साइड तिर चाहिँ अलि धेरै लेख्नु न सर राइटमा अलि छेकिन्छ हो सर लेफ्ट तिर अलिकति लेख्नु भयो हुन्छ राइटमा अलि छेकियो एकदम ठिक भयो सर त्यो मीन ब्रेकिङ हो कि के हो breaking mean breaking strength of the cables have been increased not increased कुले के भन्छ बढेको छैन इक्वल छ भन्छ नल्ली बढेको छैन इक्वल छ have not been increased बढेको छैन भन्छ इक्वल छ अनि यसले के भन्छ h1 मा ल one tail मा कुन tail हो राइट tail हो कि लेफ्ट tail हो त भन्नु पर्छ राइट किन इन्क्रिज भनेको छ त्यो भएर one tail छ इन्क्रिजले one tail हैन सैंपल मीन र पपुलेसन मीन कम्पेयर गर्ने one tail छुटाएपछि सैंपल मीन लेफ्ट टेल है लेफ्ट टेल हो त्यसैले राइट टेल नै हो तर छुटाउने तरिका के भने सैंपल मीन र पपुलेसन मीन कम्पेयर गर्ने सैंपल मीन ठुलो भयो भने राइट टेल टेस्ट सानो भयो भने लेफ्ट टेल टेस्ट ठीक छ
ठुलो छ कि सानो छ? ठुलो छ सर। ठुलो छ सर, राइट। यो राइट टेल टेस्ट इन्क्रिज भने वर्डले नलेखेको राइट टेल। यसले सैंपल मिन सर कुन चाहिँ ठुलो भयो भने सर? सैंपल मिन x बार। सैंपल मिन ठुलो भनेपछि राइट ठुलो। राइट टेल टेस्ट सानो वाला लेफ्ट टेल टेस्ट that is mean breaking strength of the cables have been increased. उसले बढेको उसले के भन्छ स्याम्पलमै त बढेको छ भने पपुलेसन पक्कै पनि बढेको हुनुपर्छ। उसले 2000 मा 2100 बढ्यो, यदि स्याम्पलमै बढेको छ भने पपुलेसन पनि बढ्यो। त्यही भएर यो पहिलो काम के गर्ने, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्ने। दोस्रो काम स्टेप 2 टेस्ट स्टैटिस्टिक्स under H naught mark Z is equal to x bar minus mu by sigma by root n plus mu sigma by root n फॉर्मूला है sigma by root n और x bar कति छ 2100 2000 sigma कति छ भन 150 root n कति छ root n 100 हो 100 हो। इसके आंसर कति हो 6 पॉइंट कति हो 6.667 67 को। अब ये रिपोर्ट आया, क्या आया रिपोर्ट आया, क्या आया रिपोर्ट आया। अब रिपोर्ट आया उस कहाँ जाने हमने स्टेप 3 में आ रहा हूँ सिग्निफिकेंट लेवल ऑफ सिग्निफिकेंस कंपेयर करने वैल्यू ए टोकन वाने कति लिने त अल्फा 5% लिने 5% टोकन वाने सॉरी 1% छ सर 1% छ अल्फा दिएको छ कति हो 1% दिएको छ कति दिएको छ 1%। त्यसपछि स्टेप 4 सर मिन ब्रेकिङ अनि के लेख्नु भयो स्टेप बुक छैन बुक छैन छ बुकमा त्यत्रो हेर न बुक पनि सँगै राख न हेर क्रिटिकल भ्यालु जेड अल्फा 2.33 लसन है जेड अल्फा फर राइट टेल टेस्ट ओए राइट टेल 2.33 के रे 2.33 हो के हेर अस्ति लेखाएको टेबलमा 1% ओ सर है यहाँ अल्फा हुन्छ अल्फा 2 हैन अल्फा हुन्छ। त्यसपछि डिसिजन मा since calculated z is greater than क्या tabulated z alpha है ना it is सर हाम्रो जुन त्यो टेस्ट स्ट्याटिस्टिक को नेगेटिभ आएको हुन्छ नि आन्सर त्यसलाई मोडुलस हालेर पोजिटिभमा बनाउने हैन हो is rejected यो रिजेक्ट भयो भने कुन एक्सेप्ट गर्ने H1 अल्टरनेटिभ है अल्टरनेटिभ एक्सेप्टेड। यसले के देखायो भने यसले रिजल्ट के आयो भने यसको मीन ब्रेकिङ इन्क्रिज भएको छ भन्छ स्ट्रेंथ of cables have been increased. Sir, the since calculation of z is greater than ani ke ho tabulated z alpha tabulated z alpha it is tabulated हो सर tabulated शॉर्ट फॉर्म में लेके हुन्छ के पर पर्दैन हो केन भाइ छोरी सर स्टेप 1 को एकचोटी भनिदिनु न अलिक स्टेप 1 के भन्नु पढेर पढिदिनु न एकचोटी
The mean breaking strength of the cables is 2000. In other words, mean breaking strength of the cables have not been increased. Nalma. Alternative greater than 2 भनेको right tail test. The mean breaking strengths of the cables have been increased. Thank you, sir. Now actually म 7 नम्बर क्वेशन पढेर सुनाउँछु है 7 नम्बर क्वेशन पढेर सर स्टेप 4 मा 2.33 कसरी आयो अस्ति सिकाएको थियो टेबलमा हेर न टेबलमा बुकमा छ नि पछाडी सर यो रिजेक्टेड र एक्सेप्टेड को भन्दिनु न एकचोटी सर मलाई म कन्फ्युज भएँ हिजोको र आजको केस त एउटै हैन र सर कसरी एउटै कुरा हिजो त्यो टेबल भ्यालु सानो थियो आज क्याल्कुलेटेड भ्यालु सानो थियो आज क्याल्कुलेटेड भ्यालु ठुलो छ कि क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो भयो भने नललाई एक्सेप्ट गर्ने क्याल्कुलेटेड भ्यालु यदि ठुलो छ भने नललाई रिजेक्ट गर्ने अल्टरनेटिभलाई एक्सेप्ट गर्ने अनि यो सर सबैमा नै एउटै हो र इन्क्रिज डिक्रिजले म्याटर गर्ला नि त सबैमा एउटै डिसी लिने बेलामा क्याल्कुलेटेड जेड चाहिँ ठुलो छ भने यस्तै नललाई रिजेक्ट गर्ने अल्टरनेटिभ एक्सेप्ट गर्ने क्याल्कुलेटेड जेड टेबल भन्दा सानो छ भने नललाई एक्सेप्ट गर्ने सबै एउटै हो अब नंबर एक्चुअली 7 नंबर ध्यान दर्शो है 7 नंबर सर थोरै बाँकी छ सर स्टेप 1 स्टेप 2 नलेखी गर्दा नि हुन्छ हजुरले गाइडमा गर्नु भएको जसरी हुन्छ भइहाल्छ हुन्छ गाइड भन्ना लेखियो सर एकचोटी भनिदिनु न मर्निङ क्लास सल्युसन बुक किन्न पाइन्छ रे सरले यो किताबको गाइड किन्न पाइन्छ A to Z सोलुसन छ किताब की गाइड किन्न पाइन्छ गाइड भनेर माग्ने सर सोलुसन माग्ने किताबको गाइड सोलुसन म्यानुअल सरको बुकको सोलुसन गाइड भयो ल कनाल पब्लिकेसन के हैन सर कनाल पब्लिकेसन अब नंबर 7 मा अलिकति फेरि ध्यान दिनुहोस् है 7 मा An auto company decided to introduce a new 6-cylinder car whose mean gas consumption is claimed to be lower than that of existing auto engine. उसले के भने छ अटो कम्पनीले एउटा न्यू 6-cylinder कार मार्केटमा इन्ट्रोड्युस गर्छ अनि के क्लेम गर्छ भने भइरा एक्जिस्टिङ अटो इन्जिन भन्दा उसको ग्यास कन्जम्पसन कम छ वन टेल हो कि टु टेल हो वन टेल लोअर देन लेफ्ट टेल भन्नु न त्यो हैन है फेरि वन टेल मात्रै थाहा पाएँ अब सुन्नु यो हो कि हैन त्यसको लागि के छ अ सैंपल अफ 50 न्यू कार्स वाज टेकन एन भनेको संख्या दिएको छ 50 वटा कार and for consumption on the test run and it was found that the mean gas consumption of 50 cars was 30 miles per gallon with the standard deviation of 3.5 miles per gallon. उसले 50 वटा कारमा उसको mean gas consumption के दियो भने 1 gallon मा 30 miles per gallon दियो है र त्यसको standard deviation यस्तो संख्या भएको हुनाले 3.5 miles per gallon. अब just the company at 5% level significance, although only 5% level significance, whether the claim that the new car gas consumption is 28 miles per gallon on the average acceptable. त्यो आधारमा त्यो new 600 कार चाहिँ mean gas consumption चाहिँ 28 miles per gallon हो कि हैन टेस्ट गर्ने. अब यो के गर्छौ यो mu भनेको कति हो 28 miles per gallon हो mu भनेको 28 miles यहाँ के दिएको छ mu भनेको 28 miles per gallon दिएको छ यस दिएको छ कति हो यसको दिएको छ तिम्रो 3.5 miles n भनेको 50 दिएको छ x बार भनेको 30 miles per gallon दिएको छ अल्फा भने 5% दिएको छ यहाँ equal to 28 miles per gallon भनेको के हो mean gas consumption of this cylinder is 28 miles per gallon yes अब h1 right tail हो कि left tail हुन्छ त्यो होला लेफ्ट टेल कसरी लेफ्ट टेल हैन राइट हो राइट राइट टेल हुन्छ सैंपल मीन बडी छ राइट टेल सैंपल मीन ठुलो छ 30 राइट टेल हुन्छ mu is greater than 28 miles per gallon that is the mean gas consumption of new 6 is greater than 28 miles per gallon उसले के भनेको छ भने हेर्नुस् न
जब स्याम्पलमै माइलेज बढ्यो, एक ग्यालनमा 30 माइलेज दिनु भनेको माइलेज बढिदियो, माइलेज बढिदिनु भनेको ग्यास कन्जम्सन कम हो। त्यो भनेको अघि लोअर ब्यान्ड बनाएको थियो, तिमी जित्केर लेफ्ट टेल भने गल्ती हुन्छ नि त, राइट टेल टेस्ट हो, अरु बाँकी काम सबै सेम हो। अब 8 नम्बर पनि त्यसै गरी सकिन्छ। अब नम्बर 9 यो दुई जना वेटिङमा चाहिँ सर यो राइट र लेफ्टले चाहिँ हाम्रो क्रिटिकल भ्यालुमा इफेक्ट गर्ने हैन? हो हो। सर एकचोटि फेरि भन्दिनु न 7 को के भनेको छ तिमीलाई? ग्यास कन्जम्सन के छ भने अरु भन्दा 18 भन्दा लेस छ, लोअर छ। लोअर भनेपछि त्यो त 1 टेल भयो। त्यसपछि उले 50% के गर्यो भने पर ग्यालनमा 38 माइल्स पर ग्यालन दियो। त्यसो भनेको 3 माइल्स दियो। फोन आयो सर, फोन आयो। बगरे अनि त्यो आधारमा 28 माइल्स पर ग्यालन टेस्ट गरिदियो। ओके, जम्मा कार कतिवटा छ? कतिवटा ग्यास कन्जम्सन 50 छ? 50 वटा छ। त्यसको एक्स बार कति छ? 30 यस कति दिया छ? यस कति दिया छ? 3.5। त्यो आधारमा त्यो 6 सिलिन्डर कारको 28 माइल्स पर ग्यालन भनेको हो कि हैन टेस्ट गर्ने। म्युले के भने 28 माइल्स पर ग्यालन किन नम्बर 1 टेलमा एक्स बार ठुलो छ, 30 छ। यदि स्याम्पल मिन भन्दा पपुलेसन मिन भन्दा स्याम्पल मिन ठुलो भयो भने राइट टेल टेस्ट, सानो भयो भने लेफ्ट टेल टेस्ट। अब नम्बर 9 A new stereo needle was introduced into the market, claiming that it has an average life of 200 hours with standard deviation of 21 hours. एउटा मार्केटमा इन्ट्रोड्युस गरेको न्यू 6 सिलिन्डर कारको एभरेज लाइफ के क्लेम गरेछ भने 200 घण्टा र स्ट्यान्डर्ड डेभिएसन कति छ? 21 आवर्स। यति दिएको छ। अब यो पपुलेसन मिन हो कि सिम्पल मिन? के रे सिम्पल मिन हो ल भन। पपुलेसन किन? यहाँ नम्बर दिएको छ छैन नि। निडलको संख्या थाहा छैन कतिवटा हो, त्यही भएर यो के हो त? स्याम्पल पपुलेसन मिन 200 आवर्स, सिग्मा को 21 आवर्स यति छ है। 21 आवर्स यति दिएको छ। हेरी उले बजारमा इन्ट्रोड्युस गरेको निडलको एभरेज लाइफ कतिवटा निडल भनेको छ छैन। 200 घण्टा र त्यसको स्ट्यान्डर्ड डेभिएसन 21 आवर्स। यो तर जुन उले क्लेम गर्यो के भनेको छ? दिस क्लेम came under the several criticisms from the dissatisfied customer. जुन उले क्लेम गर्यो 200 घण्टा, त्यो क्लेम चाहिँ असन्तुष्ट कस्टमर भन्दा अन्डर छ, कम छ। के हो? 1 टेल कि 2 टेल हो? 1 टेल हो सर। 1 टेल हो। मैले 1 टेल अन्डर अर्डर दियो भने 1 टेल हुन्छ। अब त्यो आधारमा फेरि के भनेको छ सुन यहाँ। अस कस्टमर ग्रुप वाज टेस्टेड 49 रीडिंग्स। अब संख्या दिएको छ 49 रीडिंग्स टेस्ट गर्यो यहाँ भनेको 49 and found that they have average life of 191 hours. X bar भनेको 191 hours are कम आयो। Is the claim justify at 1% level significance? तो भनेको यहाँ के दिएको छ? n भनेको 49, x bar भनेको 191 hours, अल्फा भनेको 1%। अब यो टेस्ट गर, एभरेज लाइफ उसको क्लेम चाहिँ ठीक छ कि छैन त्यसलाई टेस्ट गर। अब स्टेप 1 मा mu is equal to 200 hours। यति गरे सर लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने 5% मान्ने सर? हो दैट इज एभरेज life of needle is 200 hours. Average life of needle is कति हो? 200 hours हैन? यति हो। अनि H1 मा अब यो यसमा हेर, राइट टेल हुन्छ कि लेफ्ट टेल हुन्छ भन? लेफ्ट हुन्छ। लेफ्ट टेल सर। लेफ्ट टेल सर।
त्यो Sample mean less than सानो छ सर Sample means sample. हो सर सबै मुडको Average life of त्यो खालाम जाडो हो middle is less than 200 hours. होइन त्यसपछि स्टेप 2 मा टेस्ट स्टैटिक्स में अंडर एच नॉन जेड को फॉर्मूला क्या हो एक्स बार माइनस म्यू बाय सिग्मा बाय रूट एन 191 माइनस 200 बाय सिग्मा 21 बाय रूट एन भनेको 49 भनेको माइनस 3 आयो अब यो नेगेटिभलाई के बनाउने positive छ मोडुलस मोडुलस लिने होइन त्यसपछि अर्को हेर अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्ट अल्फा कति पर्सेन्ट छ 1%. त्यसपछि क्रिटिकल भ्यालु स्टेप 4 मा 2.33. Get alpha for left tail. Yes, कति हुन्छ भन -2.33. अबले मोडुलस लिने जेड अल्फा भनेको 2.33 मोडुलस लिने अब भन त कसले सोधेको थियो अघि ल अब कुन चाहिँ एक्सेप्ट नललाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने रिजेक्ट H0 लाई रिजेक्ट H1 लाई एक्सेप्ट गर H1 लाई लिने since calculated z is greater than किनकि टेबल भ्यालु सानो छ z alpha it is significant and h naught is rejected hence h1 is accepted which means that average life of needles is क्या बता less than 200 hours उसले गरेको जुन कम्पनीले गरेको क्लेम गलत हो रङ असन्तुष्ट ग्रुपले जुन चित्त दुखाए त्यो ठीक हो हिजो भन्दा आज बेटर फिलिङ भएको भएन आज भन्दा अब पछि हावा बढ्ने हो पछि तर बिर्सेर जान्छ सर हजुर बिर्सिन्छ सर बिर्सिन प्र्याक्टिस हो बिर्सिदैन सर युट्युब खोल्नु न सर हजुर युट्युब खेल्नलाई अहिले क्यामेरा नआएर अड्किया छ अलिकति स्मार्ट क्यामेरा चाहियो त्यो अर्डर गरेर आइपुगेको छैन कि सर युट्युबमा हालिसो न हामी दोहोऱ्याइतिर हेर्छौँ दोहोऱ्याइतिर हेर्नु रेकर्ड गर्न मिल्छ नि हजुर दोहोऱ्याउँदैन रेकर्डिङ गर्नु भएको भए हुन्थ्यो नि कसरी होस्टले चाहिँ होस्टले या होस्टले युट्युबमा हाल्ने हुन्छ कि हामी हेर्नु हुन्छ त्यही त सरको अनुमति पनि चाहियो नि रेकर्ड गर्नलाई त्यतिकै रेकर्ड गरेर त भएन अनि रेकर्ड गरेर चाहिँ कता हाल्ने हो सोध्नु पर्यो नि रेकर्ड गरौँ सर रेकर्ड गरे क्लाउडमा रेकर्डिङ गर्यो भने चाहिँ यो जसले यो जुम खोल्नु भएको छ नि उहाँहरुको इमेल आइडीमा गएर बस्छ के अनि नेट भएपछि हेर्न मिल्छ के हो हजुर त्यो हामीलाई नि थाहा छ तर सरको यो त सरको परमिसन दिनु पर्यो नि म सरले परमिसन दिनु पेटेन्ट हो नि रेकर्ड गरेर राख्ने सरको आफ्नो युट्युब च्यानलबाट प्रेजेन्स प्रसारण गर्ने बनायो भने उहाँलाई पनि केही हुन्छ हामीलाई पनि फाइदा हुन्छ सरले पनि धेरै भनिराख्नु पर्दैन कि हामी युट्युब खोलेर हेर्न सजिलो हुन्छ के सर अब उहाँले इन्डिभिजुअली दिन पनि एउटै कुरा 12 चोटि दोहोऱ्याउनु पर्दैन नि सर सबैलाई फ्रुटफुल हुने उहाँलाई पनि राम्रो हुने
दोहोऱ्याइ तेरे यहाँ सोध्नै पर्दैन हेरी हेरी सोचिरहेको छु छिटो माग पुरा होला ल सर आजलाई यति त होला नि है यहाँ सुन म भन्दै जान्छु सुन अब तिम्रो जवाब दिने 10 नम्बर सर त्यो दैट एभरेज अनि के हो सर त्यो तपाईले त्यो ब्ल्याक त्यो व्हाइट बोर्ड देखिन्छ के सर अनि देखिदैन के नि तल लास्टमा The average life of needle is less than $200. अब सुन्नु त अब भन्दै जान्छु म 10 नम्बर है सर यो हाइपोथेसिस कहिले सकिन्छ फ्राइडे सकिन्छ सर फ्राइडे उल्टोबाट आज त फ्राइडे हो उल्टोबाट कमिङ फ्राइडे कमिङ हैन अझै लाग्छ 12 दिन 15 दिन लाग्छ अझै 12 दिन ए 40 मार्क्स हो नि सबैभन्दा लङ च्याप्टर हो ठीक छ दर्शन हेरी 10 नम्बरमा टेस्ट के भयो average IQ of city college is at most 110 एउटा IQ के रे सिटी कलेज विद्यार्थी एजुकेटरले क्लेम के गर्यो भने उस एभरेज IQ at most 110 110 कि 210 110 at most है 110 at most that in a sample of अउले हो के न चेक गर्नु म्यु भनेको 110 दिया छ that in a study made to this claim 150 city college students are taken यहाँ भनेको 150 150 जना लियो छान्यो हो के न चेक गर्यो selected at random had any average IQ of 11.2 with standard deviation of 7.2 just but x bar कति निस्क्यो 11.2 निस्क्यो र yes भनेको 7.2 निस्क्यो use the 1% level significance एजुकेटरले जुन क्लेम गर्यो एटमोस चाहिँ 110 छ त्यो हो कि हैन त नलले के लेख्छ यहाँ mu = 110 हो 110 लेख्ने एभरेज IQ of city students is 110 अल्टरनेटिभ लेफ्ट टेल कि राइट टेल राइट टेल सकिहाल्छ समस्या भने त्यसैगरी म 11 नम्बरको लास्ट क्वेशन पढेर सुनाउँछु लास्ट लाइन Can it be concluded that client's commission is higher than industry average? One tail. sir. को जाने पछि माया मो ओके नि मतलब हो सर हो ओके नि त्यो अहिले त्यो हो कि हैन भन त आयो सर अलिअलि आयो अहिले त हो सर मैले भने नि जुन मैले क्याप्सल क्रिएसन गरे मैले 1 टेल र 2 टेल छुटाउने तर विदेश बुकमा कुनैमा पाइदैन नेपालीमा त सारी हाल्छ भने त्यो मेरो क्रिएसन हो त्यो तिमीहरुलाई 100% परफेक्ट हुन्छ त्यो 99.99 पॉइन्ट हिसाब लगाउनु तुला पनि आछ अलि भने पास भइहाल्छ नि सर ढुक्क भए सर हजुरलाई यसको मैले यो भन्दा स्लो दिनको 3-4 वटा क्वेशन गरिरहेको छु दिनको 3-4 वटा क्वेशन अन्डेबाट अलिकति स्पिड बढ्छ किन बढ्छ भन के हो नि हाम्रो क्यापेसिटी एक्सिलेटर बढ्ला नि आजको होमवर्क चाहिँ 13 नम्बर सम्म गर्ने है ओके सर थ्यांक यू सर मैले तिमीहरुलाई सुन सिंगल मिन सक्यो आजबाट अब सन्डे 2 मिन हुन्छ सन्डे 2 मिन पनि सकाउँछौ यो एक्सरसाइज कि सन्डे है थ्यांक यू सर गुड डे Thank you sir. Thank you sir. Sir, गुड नाइट के भनेको एक्जाम कहिले हुन्छ अरे एक्जाम आउँछ नि बिस्तारै आउँछ एक्जाम चाँडोमा Thank you sir. Okay, see you. Thank you sir. Thank you sir. See you sir. Thank you, sir. Good night. Good night.